नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदछु र मित्रहरू आजको लेसन धेरै नै विशेष महत्त्वपूर्ण रहेको छ त्यसै कारणले गर्दाखेरि फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र हेर्नु सिकौँ आजको लेसन के छ भन्दाखेरि तपाईँले यहाँनिर तपाईँले देख्नुहुन्छ तिमीले यो पाठ रट्नुपर्छ यानि कि जुन चाहिँ तपाईँले यहाँ पढ्छ भनेको जुन चाहिँ तपाईँले देख्नुहुँदैछ र यो पढ्छ भन्दाखेरि अङ्ग्रेजी भाषामा कसरी भन्ने भन्दाखेरि यहाँनिर यहाँ हेर्नुहोस् तपाईँको युआर टु भन्दाखेरि पढ्छ भन्ने कुरा बुझ्छ र रट्नुलाई अथवा रटेर याद गर्नु लागि मगअप भनिन्छ होइन त्यही कारण यु आर टु मगअप दिस लेसन यु अट टु मगअप दिस लेसन यु सुड मगअप दिस लेसन यु ह्याभ टु मगअप दिस लेसन यु मस्ट मगअप दिस लेसन यो जुन चाहिँ तपाईँको पाँचवटा तपाईँको यस्तो मोडल भर्बहरू छ यो पाँचवटै मोडल भर्बले अर्थ चाहिँ बोकेको छ पढ्छ भन्ने यानि कि यसले चाहिँ के बोकेको छ पढ्छ भन्ने बोकेको छ है र अब यो पढ्छ चाहिँ किन यसरी भन्नुपर्छ भन्दाखेरि हामीले किनकि तपाईँको अङ्ग्रेजी भाषामा हेर्नुहोस् कहिले पनि अङ्ग्रेजी भाषामा कहिले पनि यो साउन्ड इफेक्ट चाहिँ कहिले पनि हुँदैन हेर्नुहोस् त्यही कारणले हामीले जुन चाहिँ पनि हामीले मोडल भर्ब अथवा जुनै पनि सेन्टेन्स हामीले बनाउँछ भने त्यो सिचुएसन अनुसार हामीले बनाएको हुनुपर्छ र जस्तै प्रकारको यहाँनिर तपाईँले यु आर टु यु अर टु यु सुड यु ह्याभ टु यु मस्ट तपाईँले जुन चाहिँ देख्नुभयो यो चाहिँ के हो भन्दाखेरि अब यसको अलिकति विस्तृत जानकारी म तपाईँलाई दिन चाहन्छु जस्तै प्रकारले तपाईँले यहाँ हेर्नुहोस् जस्तै यहाँ जुन चाहिँ आर टुदेखि यो के हो भन्दाखेरि बी टू भनेको यो बी भनेको चाहिँ बीभित्र चाहिँ एमएचआर लुकेको हुन्छ होइन तर यहाँनिर यु छ यु युमा आर लगाएको कारण चाहिँ युमा आर लगाइन्छ र यदि आई भएको भए चाहिँ आइएम टू भन्नुपर्ने हुन्थ्यो होइन हिसिएट अथवा कुनै सिङ्गुलर भएको भए चाहिँ हि इज टु भनेको हुनुपर्थ्यो र जे होस् यसको पछाडि तपाईँको एमबी वान भनेपछि प्रेजेन्ट भर्ब भनेपछि तपाईँ कुनै पनि हामीले एक्सन गरेको बुझाउने जुन चाहिँ वर्ड छ त्यसको प्रेजेन्ट भर्ब चाहिँ हामी लगायौँ भने त्यसको अर्थ हुन्छ पढ्छ र यसरी अट टू आएपछि नि हामीले एमबी वान लगाउँछ र त्यसको अर्थ पनि हुन्छ पढ्छ र सुट एमबी वान पढ्छ ह्याभ टु एमबी वान पढ्छ मस्ट एमबी वान आयो भने त्यो पनि पढ्छ हुन्छ र किन यति बिघ्न पढ्छ भन्दाखेरि हेर्नुहोस् यो हामीले फोर्समा हेऱ्यौँ भने फोर्स भनेपछि कसैलाई पनि एउटा आफ्नो जबरजस्त गरेर अथवा कसैलाई पनि गर्नै पर्छ भन्ने एउटा जुन चाहिँ एउटा आफ्नो फोर्स लगाइन्छ त्यो हेर्नु पऱ्यो भने चाहिँ के हो भन्दाखेरि जब बी टू आउँछ यानि कि एमएचआर टू एमबी वान आउँछ यति बेला चाहिँ फोर्स तपाईँले केवल 20% मात्रै लगाइरहेको हुन्छ जस्तै प्रकारले कसैले तपाईँलाई भन्छ युआर टू गो नाउ भन्छ भने तिमी अब जानुपर्छ भनेको यदि तपाईँ गएन भने पनि कुनै प्रकारको फरक छैन उसलाई होइन हल्का फोर्स नै लगाइरहेको छ उसले युआर टू तर त्यसको बदलीमा यु अट टु गो नाउ भनेपछि तिमी अब जानुपर्छ अलिकति यो चाहिँ अलिकति तपाईँको 50% फोर्स हो यदि तपाईँ गएन भने चाहिँ केही न केही त्यहाँनिर खति हुनेवाला छ यस्तो प्रकारको बुझिन्छ र अर्को हेर्नुहोस् यहाँनिर यु सुड गो नाउ भन्दैछ भने तिमी अब जानुपर्छ अलिकति कम्ती योभन्दा कम्ती फोर्स होइन अलिकति हल्का सजेसन गरेको जस्तै हुन्छ र यु ह्याभ टु गो नाउ भनेपछि तिमी जानै पर्छ तिमी गएन भने चाहिँ म तिमीलाई कुनै पनि हालतमा पठाउँछु अथवा केही पनि गर्न सक्छु भनेको अझै त्यो मान्छेले भन्दैछ यु मस्ट गो नाउ भन्दैछ भने चाहिँ त्यति बेला त्यो मान्छेले चाहिँ 90% फोर्स तपाईँलाई लगाइरहेको हुन्छ यदि तपाईँ गएन भने त्यो मान्छेले तपाईँलाई पिट्न पनि सक्छ यो चाहिँ हो तपाईँको जुन चाहिँ मोडल भर्बहरू मोडल भर्बै आफ्नो आफ्नो यस्तो प्रकारले फोर्स बोकेको हुन्छ होइन र त्यो कारणले गर्दाखेरि तपाईँलाई के भन्छ भने स्पोकन इङ्ग्लिसमा चाहिँ तपाईँको जुन चाहिँ साउन्ड इफेक्ट चाहिँ पर्दैन र त्यो कारणले गर्दाखेरि हामीले जहिले पनि यो प्रकारको सेन्स अनि सिचुएसन अनुसार हामीले यसरी मोडल भर्बहरू लगाउनु पर्ने हुन्छ जस्तै प्रकारले यदि कुनै पनि सेन्टेन्सलाई हामीले नेपाली भाषामा हामीले बोल्दाखेरि के भन्छौँ भन्दाखेरि अलिकति चर्केर बोल्यो भने है अलिकति रिसाएर बोल्यो भने त्यो फोर्स भइहाल्छ जस्तै तिमीले यो काम सक्नुपर्छ है भन्दाखेरि अब हल्का प्रकारले भन्दाखेरि हल्कै लिन्छ तर मैले त्यही सेन्टेन्सलाई तिमीले यो काम सक्नै पर्छ भन्यो भने त्यसलाई अलिक फोर्स भइगयो तर सेन्टेन्स त मैले त्यही बोलेँ नि सक्नुपर्छ है बोलेँ नि त होइन र इङ्ग्लिसमा चाहिँ त्यस्तो हुँदैन जस्तो प्रकार इङ्ग्लिसमा मैले सुट लगाएँ मैले यु सुड फिनिस दिस वर्क भने मैले होइन ठुलो स्वरले यु सुड फिनिस दिस वर्क भने जति नै ठुलो स्वरले भन्यो भने तपाईँको यो इफेक्टलेस हो साउन्ड इफेक्टलेस हो कुनै प्रकारको साउन्डको प्रभाव छैन यसमा यो अङ्ग्रेजी भाषामा होइन र त्यो प्रभाव नहुँदाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो बिस्तारै भन्नुहोस् तपाईँले चर्केर भन्नै परेन कसरी भन्नु पऱ्यो यु मस्ट फिनिस दिस वर्क बाई 10 o'clock भने होइन अथवा बाई 3 o'clock होइन यसरी मैले तिमीले यो काम सक्नैपर्छ भनेर मस्ट लगायो भने त्यो सबसेभन्दा बेसी फोर्स बुझिन्छ र त्यो मान्छेले गर्छै गर्छ र मित्रहरू यो थियो आजको लेसन जुन चाहिँ हामीले पढ्छ भनेर सिक्यौँ होइन
र यो तपाईँको एकदम मैले ब्रिफमा मैले गर्दैछु, अझै हामीले यसको यसलाई विस्तृत जानकारीको निम्ति हामी अर्को भिडियोमा अझै यसलाई सिक्नेवाला छौँ। जस्तो प्रकारको इमेज आर टू अलग्गै, अ टू त्यहाँदेखि सुट के हो होइन, ह्याभ टू ह्याज टू के कसरी बनाइन्छ र यसको इन्टरोगेटिभ सेन्टेन्स यानि कि प्रश्न गर्दाखेरि कसरी बनाउन सकिन्छ होइन, यसको क्वेसन्स ट्याग कसरी हुन्छ, त्यो सबै कुरोहरू म तपाईँलाई अर्को भिडियोमा सिकाउनेवाला छु। तबसम्मको लागि बिदा पाऊँ र थ्याङ्क यू भेरी मच।